यस भिडियोमा हामी maglev CD या magnetic levitation CD बनाउन सक्छौं त्यसको लागि चाहिने सामानहरु धेरै नै गोलाकारका चुम्बकहरु पुरानो CD को बट्टाहरु चाहिने छ एउटा पुरानो CD को बट्टा लियौं बाजा ती सबै CD त्यसबाट निकालौं र त्यसको बीचको जुन पोल छ त्यसलाई 4 सेन्टिमिटर जति मात्र रहने गरेर काटौं अब यसरी राखौं त्यसमा एउटा पुरानो सीडी लिएर बीचमा हालौं त्यो सीडीमा गम लगाऊ र त्यो गममा गोलाकारका चुम्बकहरु धेरै गोलाई भरिने गरेर टास्दै जाऊ यो सबै टासियो त्यसैगरी अर्को एउटा सीडीमा पनि गम लगाऊ र चुम्बकहरु टास्दै जाऊ यो चुम्बकको पोलारिटी हेरौ उस्तै पोलारिटी भयो भने रिपेल गर्छ त्यो रिपेल गर्ने साइड चाहिँ राख्नु पर्छ फरक पोलारिटी भयो भने चाहिँ एउटाले अर्कोलाई तान्छ आफूतिर र टासिन्छ त्यसैले चेक गर्दै पोलारिटी उस्तै भएको चुम्बकलाई त्यसमा राखौ त्यसपछि त्यो 4 सेन्टिमिटर लामो पोल माथि यसलाई राखौ राख्नेबित्तिकै यो हावामा बस्दछ यसरी तलमाथि गरेर हेर्दाखेरि पनि यसले टासिँदैन घुमायो भने पनि बिस्तारै घुमाउँदाखेरि पनि यो धेरै बेरसम्म घुमिराख्छ किनभने यसमा फ्रिक्सन एकदमै कम हुन्छ अब त्यो सीडीको माथिपट्टिको भागमा गम लगाऊ र एउटा पुरानो बोतलको बिरको त्यसमाथि टासिदिऊ त्यसरी यसलाई घुमाउनलाई सजिलो पर्छ अब फेरि त्यो सीडीलाई पुरानै सीडी बक्समाथि राखौ र घुमाऊ यो धेरै बेरसम्म घुमिराख्छ यसरी हामीले म्याग्नेटिक लेभिटेशन सीडी बनाउन सक्छौ यही प्रक्रियाले म्याग्नेटिक लेभिटेशन ट्रेन रेल पनि चल्छ दोस्रो एक्सपेरिमेन्टको लागि एउटा कागजमा सप्तरंग बनाएर त्यसमाथि टासौ र घुमाएर हेर्दाखेरि त्यो रङ मिश्रण भएर सेतो देखिन्छ यसैगरी एउटै सेटअपबाट हामीले दुईटा एक्सपेरिमेन्ट गर्न सक्दछौं